आदरणीय दर्शकहरू नमस्कार कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ म मचाय दर्शकहरू यति बेला आम निर्वाचनको माहौल तातेको छ देशैभरि संघीय निर्वाचन र प्रदेशको निर्वाचन निर्वाचनका निम्ति भनेर विभिन्न पार्टीहरूले आफ्नो तर्फबाट बलियो दावेदारी प्रस्तुत गरिरहेका छन् नेपाली जनताले दशकौंदेखि देखेको समृद्धिको सपना यो निर्वाचनबाट कसरी अगाडि बढ्छ या जनताको समृद्धिको आकांक्षा कसरी पुरा हुन्छ यो निर्वाचनले नेपाली समाजमा रहेका विभिन्न प्रकारका राजनैतिक समस्याहरूको समाधान कसरी गर्छ नेतृत्व जनविश्वासका निम्ति तयार हुन्छ कि हुँदैन लगायतका विषयमा हामी आज छलफल गर्न खोजिरहेका छौँ हामीसँग आजको संवादका लागि अतिथिमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका अग्रज नेता भीमसेन दास प्रधान आजको जनताको प्रश्नमा नेपाली कङ्ग्रेसले आगामी निर्वाचन मार्फत नेपाली जनता सिङ्गु राष्ट्रले गरेको समृद्धिको आकाङ्क्षालाई पुरा गर्नका निम्ति बनाएका योजनामा हाम्रो आजको विषय केन्द्रित रहनेछ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद जय नेपाल हाम्रो विषय निर्वाचनको खास गरी काठमाडौँ छ छा नम्बर क्षेत्रको तयारीबाट सुरु गरौँ छ नम्बरको उम्मेद्वार हुनुहुन्छ नेपाली कङ्ग्रेसको तर्फबाट विगतमा पनि यहाँले निर्वाचित भएर पाँच वर्ष नेतृत्व गर्नुभयो कसरी तयारी गर्दै हुनुहुन्छ यस पटकको निर्वाचनको तयारीमा खास गरी जनताको आकाङ्क्षालाई सम्बोधन गर्ने गरी कसरी लाग्नु भएको छ अब यहाँले भने जस्तै म दुईवटा निर्वाचन निरन्तर रूपमा जितेको अवस्था र सत्री सालको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सचिव योगेश भट्टराई र नेपाल कम्युनिस्ट पार्टी माओवादीका हिमाल कर्माचार्यसँग मेरो प्रतिस्पर्धा भएको र त्यो बेला मैले चुनाउ जित्न सफल भयो त्यसपछि दोस्रो पटक फेरि यो दुई दुईटै साथी त्यहाँबाट पलायन भयो योगेश सिजाइ नै ताप्लेदिङ जानुभयो हिमाल जी उठ्नु भएन फेरि अर्को नेपाल कम्युनिस्ट पार्टी माओवादी जो गठबन्धनको रूपमा आउनुभएको थियो जसले मार्कमा नेपाललाई दुई नम्बर क्षेत्रमा हराएर झक्कु सुवेदी हुने नाम चाहिँ पहिचान कमाउन सफल भएको थियो उहाँ फेरि उहाँ मेरो क्षेत्रमा आउनुभयो होइन मेरो क्षेत्रमा चाहिँ चौसठ सालदेखि हरेक पल्ट नयाँ नयाँ मान्छे आउने एउटा परम्परा भयो अन्य पार्टीबाट तर म चाहिँ नै होइन निरन्तर रूपमा त्यो क्षेत्रमा काम गर्दै आएको र त्यहाँको साथीभाइको सङ्गठनको भावना अनुरूप र बास त्यस आन्दोलन पनि सम्झौता काम गरेको हुनाले र त्यहीँकै होइन अब भनौँ त्यो जुन बेला बहुदलीय व्यवस्थाको शुभारम्भ भयो अठचालिस सालमा अब पहिलो निर्वाचन मङ्गलादेवी र पदन्त लडेको पतन्त जितेको र त्यसपछि काङ्ग्रेसको नेताको रूपमा पिएल सिंह जितेको त्यो छ नल क्षेत्र हो र त्यसलाई पछि मनै हो त्यहाँ दुई बेला जित्ने भए होइन त्यो कारणले अब त्यहाँको साथीभाइहरूको सङ्गठनको सबैको भावना र त्यहाँको मतदाताको भावना अनुसार नै सायद यसपालि मसँग एउटा प्रश्न रूपमा हाम्रो पार्टी जिल्ला सभापति मेरो आदरणीय साथी सबै कृष्ण बानी पनि हुन्छ दावीदारमा अब त्यो सबै फ्याक्टरलाई समीक्षा गरेर नै मलाई टिकट उपलब्ध गराएको मलाई लाग्छ र पार्टीले निरीक्षण गरिसकेको सकेपछि होइन आफ्नो निर्वाचन क्षेत्र पनि होइन आफ्नो जित्ने ठाउँ पनि हो जनताले जिताएको अवस्थामा त्यो ठाउँ चाहिँ वास्तवमा कम्युनिस्ट पार्टीले सुरक्षित भन्ने एउटा चाहिँ साइक्लो फ्याक्ट्री पनि छ त्यहाँ भनेको काठमाडौँको दसवटा अघिल्लो निर्वाचनमा नेपाली कङ्ग्रेसले चारवटामा जितेको त्यो मध्ये पनि तपाईँको सबभन्दा बढी सुरक्षित क्षेत्र भनेर मानिन्छ होइन अब अहिले यसै पनि गठबन्धन छ म त्यसपछि त्यो दुईवटा क्षेत्र जितेपछि त्यो बेलामा सत्रमा जित्दाखेरि चौथोमा जित्दा हामी स्थानीय निर्वाचनमा जाने प्रदेश पनि हारेको होइन स्थानीय निर्वाचनमा दुईवटा मात्रवटा जितेको हामीले होइन <laughs> तर मैले यो चाहिँ नि चार वर्ष दौरानमा राम्रो काम गरेको हुनाले त्यहाँका विकासका आयामहरू होइन त्यहाँका स्थानीय समस्याहरू अब त्यहाँका साथीभाइको सुख दुःखमा भिजेको कारणले चाहिँ नि यसपालि हामीले स्थानीय चाहिँ निर्वाचन पनि मेरो डिफ मेरोसहित चाहिँ झन्डै दसवटा निर्मा स्थानीय वडाहरू हामी जितेको बस्छ भनेपछि पनि झन्डै चार हजार डिफरेन्स छ त्यो भने भनेपछि त्यो हामीले काम गरेको आधारमा जनताले राम्रै काम गरेको छ भने स्थानीय सरकार स्थानीय सरकार पनि हामीलाई नै त्यो स्थान दियो त्यस कारण अहिले चाहिँ प्रायः सो चाहिँ सायद चाहिँ त्यो एमआलए भित्र पनि अन्य पार्टीभित्र पनि यो चाहिँ काङ्ग्रेसको चाहिँ वर्चस्व स्थान हो भन्ने हिसाबमा यसपालि कुनै पनि केन्द्रीय नेताहरू पठाएन र पूर्व आइजेपी शर्मेन खनाले चाहिँ पठाएको छ यहाँ मेरो प्रतिस्पर्धी रूपमा तपाईँको मुख्य प्रतिस्पर्धी को हो अहिले अब त्यो देशव्यापी पनि प्रतिस्पर्धा भनेको नेपाल कम्युनिस्ट पार्टी एमआलए र काङ्ग्रेस नै हो काङ्ग्रेस पार्टी अनि सर्वेन्द्र खनालले जुन प्रकारको अहिले दावी प्रस्तुत गर्नुभएको छ उम्मेद्वारका रूपमा अब एमाले पनि यहाँले भनिसक्नु भएको छ मुख्य तपाईँको प्रतिस्पर्धी भनेको एमाले नै हो यो क्षेत्रमा पनि र देशैभरि पनि यो अवस्थामा चाहिँ तपाईँलाई विगतमा भन्दा केही कठिनाई हुन सक्छ मैले अघि नै अहिले त्यो क्षेत्र एक किसिमको काङ्ग्रेसको बढ्छस् भन्ने एउटा फ्याक्टर छ त्यहाँ होइन त्यही कारणले पनि उम्मेदवार मलाई नै दोहोऱ्याइदिएको होइन र किन सुरक्षित छ भने अब सर्वेन्द्र खनालजी एउटा आफ्नो प्रोफेसनल अर्गनाइजेसनमा काम गरेर होइन एउटा आफ्नो पहिचान बन्नु उहाँ सफल भयो होला होइन तर राजनीतिक रूपमा त त्यो ठाउँमा धेरै एमालेका नेताहरू हुन्छ निको मेयर साहब हुनुहुन्छ अब रामेश्वर बोरा त्यो क्षेत्रकै प्रदेश खको चाहिँ नै एकदम एउटा पपुलर होइन एउटा चाहिँ हाम्रो योगेन्द्र सोङ्लाजी हुन्छ त्यस त्यहाँका पार्टीका साथीहरू हुन्छ उहाँहरू त त्यो अवसरमा वञ्चित भन्ने होइन वञ्चित यहाँ केही त रियाक्सन होला त्यही सोच किन भएछ कसो जस्तो सर्वेन्द्रले पाउने अरूले नपाउने चाहिँ किन त्यो त के भने मलाई त के लाग्छ यो चाहिँ वास्तवमा राम्रो राजनीतिक चाहिँ चाहिने संस्कार होइन होइन अब त मानिले हुन चुनाउ चाहिने भनेको के भने राजनीतिमा योगदान गरेका जसले आन्दोलनमा चाहिँ आफ्नो चाहिने योगदान थियो होइन जेल निल होइन सबै पुलिसको पिटाईदेखि लिएर होइन पुलिसको गण्ड फोहोर पानीसम्म हामी बिहोरहेको नि हिजो हामी आन्दोलनलाई सर्वेन्द्र खनाल त सत्तामा थियो नि उहाँकै प्रहारबाट हामी त पिठै भयो नि आन्दोलनमा होइन कति मानवहरूका उल्लङ्घन भयो नि आन्दोलनमा त त्यसको विरुद्धमा ठाउँ त उजुर पनि दिए भनेको शर्मेन्द्रकै नेतृत्वमा हिजो पिटाइ खानुभयो त्यही मान्छे चाहिँ के भने फेरि राजनीतिक रूपमा प्रश्न आउनुभयो उहाँ आउनु पाउनु कुनै पनि नेपाली नागरिक आउनु पाउनुहुन्छ तर त्यो शर्मेन खनालजीको दोष दिन चाहन्न होइन मान्छेको आँखा इक्याम छ्याम्चो जाने ठाउँ खोज्छन् मान्छे रिटायरमेन्ट पछि होइन कोही रिटायरमेन्ट पछि भने त प्राकृतिक रिटायर भएर घरमा बस्छ बान प्रस्तावमा कोही चाहिँ के अब यो ठाउँ मेरो पुग्यो अब कतैतिर जाउँ कि होइन कतै चाहिँ आशा पलाएको होला त्यो आशा पलाएको रूपमा चाहिँ उहाँ शरमाणजी त हाम्रै काङ्ग्रेस पार्टीसँग आबद्ध भएको चाहिँ साथी हुनुहुन्छ उहाँ त उहाँको चाहिँ साथी उहाँको चाहिँ दाइ नै मेरो साथी सो सूर्य खनालजी हुन्छ गिजाबुको स्वकीय सचिव हुनुहुन्छ उहाँ होइन भने काङ्ग्रेसकै परिवारमा उहाँको आबद्ध रहेको हो नि त तर पछिमा सकेपछि अब नेपाल कम्युनिस्ट पार्टीको झन्डै झन्डै दुईटै बहुमत आएको हुनाले चाहिँ अब उहाँले कुनै अवसर खोजीमा त्यहाँ जानुभयो र त्यही अवसर खोजीबाट उहाँ आज उठ्नु नहुनुभयो तपाईँले दुईवटा आधार प्रस्तुत गर्नुभयो एउटा चाहिँ हिजो स्थानीय निर्वाचनको एक खालको मत सर्वेक्षणले पनि वडाहरूमा बढी कङ्ग्रेसले जितेको कारणले गर्दा पनि म सुरक्षित छु एउटा दोस्रो कुरा म हिजो जितेको मान्छे हो जनताको मन जितेको छु सँगै काम गरेको छु भन्ने हिसाबले तपाईँले भनेको एमआर माओवादी गठबन्धन हुँदा तर अहिले चाहिँ विगतको उम्मेद्वार भन्दा त अहिलेको एमआरको उम्मेद्वार त शक्तिशाली हुनुहुन्छ यो कुरा शक्तिशाली कसरी एउटा शक्तिशाली हुन्छ हामी देशव्यापी रूपमा कमजोर हो कमजोर हो पार्टीकै सृजना त आयो भने अप्ठ्यारो जस्तै मैले पहिले योगेश भर्याय आउँदाखेरि ए भनेको झन् सजिलो भयो झन सजिलो योगेश भर्या भन्ने योगदान दिएको साथी हो नि पार्टीमा जनता के मूर्ख छ र पार्टीको पदाधिकारी पनि हो जनता मूर्ख छ र योगदानको आधारमा झन् मूल्याङ्कन पार्टीमा कति योगदान कति पिधाइ खाएछ कति उसले जेल निल भोगी होइन कति उसँग भिजन छ भनेको सबै कुरा छ अहिले त बिहानदेखि तपाईँले सबै चाहिँ जनताले एउटा मसाला पस्काइरहेको छ नि कुन थिन व्यक्ति भन्ने कुरा अब त्यसको निर्णय गर्नु त जनता नै हो नि उठ्नु पाउने अधिकार छ अनि सबै स्वतन्त्र उठिरहेको छ नि अब त्यो स्वतन्त्र उम्मेद्वारले पार्लियामेन्टमा के गर्न सकिन्छ अर्थात् स्वतन्त्र उम्मेदवार चाहिँ भोलि चाहिँ जित्छ जित्छ भने जनताले आकल गर्छ नि होइन त्यो त अहिले साह्रोमा साझा जनता नै हो डेमोक्रेसीमा अब उनीहरूले पनि निर्णय गर्छ भने मलाई विश्वास छ भनेको जनताले तपाईँलाई निरन्तर निर्वाचित गराउनुको पछाडि त तपाईँप्रतिको भरोसा यसै पुष्टि हुन आउँछ तर माथि पनि के प्रश्न छ भने जनताको जायज प्रश्न के छ भने तपाईँको निर्वाचन क्षेत्रबाटै काठमाडौँ छबाटै जनताको प्रश्न के छ भने तपाईँले पार्टीमा जुन खालको निष्ठा बचाउनु बचाउनुभयो पार्टीलाई जुन खालको त्याग गर्नुभयो योगदान दिनुभयो तर पार्टीले त्यो खालको मूल्याङ्कन गरेन पार्टीको शीर्ष तहमा भीमसेन दास प्रधान आउन सक्नु भएन पार्टीले अवसरै दिएन त्यो त्यो भएर हामीले जिताएको हामीले दिएको मतको सही सदुपयोग हुन सकेन जनतासँग जोडिने हिसाबले ठिक छ नेष्ठामा रहने हिसाबले ठिक छ तर पार्टीको नेतृत्वमा आउने कुरामा चाहिँ कमी भयो भन्ने त छ नि जनताको पार्टी त अब मेरै मूल्याङ्क गरेर टिकट त दियो नि होइन अब हामी चाहिँ केन्द्रीय सदस्य होस् या चाहिँ पार्टीको महामन्त्री होस् त्यसको लक्ष्य भनेको चुनावमा गएर चुनाव जितेर चाहिँ नि सरकारकोमा जाने नै हो र सरकारमा जाँदाखेरि आफ्नो भिजन अनुसार काम देखेर जनताको मन जित्ने नाम कमाउने दाम कमाउने मेरो चाहिँ दाम कमाउने इच्छा होइन है मैले जहाँ पनि नाम कमाउने हो कहीँ लानु पाउने मरेपछि नानी त्यो माथि आउनु म रक्षा मात्रै भए नि त्यहाँसम्म पुगेन म अब फेरि भोलि चाहिँ अर्को मन्त्रालयले होला म जित्यो भने होइन र त्यहाँ बसेर नामै कमाउँछु पार्टीको पदाधिकारीमा चाहिँ मैले आफैले यसपालि चाहिँ मलाई चाहिँ रिक्वेस्ट आएको थियो होइन नेताहरू भए लड्नेको भनेर होइन टिममा बसेर तर मैले के भने जुन रूपमा मैले आन्दोलनमा चाहिँ साथीहरूलाई चाहिँ उहाँले योगदान दिएर होइन त्यो पार्टीमा केन्द्रीय सदस्यमा बसेर भन्दा पनि पदे दायित्वमा एक नम्बरमा हान्न धान्न सक्यो भने त्यहाँ धेरै काम गर्न सकिन्छ म काठमाडौँ जिल्लाको सभापति नेपाल प्रशासन अध्यक्ष भए काम गरेँमा त्यहाँ बसेर होइन काठमाडौँ जिल्ला स्वाभाविक नजिकमा सबै सम्पूर्ण पत्र जिल्लाको साथीहरूले समेटेर एउटा क्लब जस्तो बनाएँ ताकि हामी सबै एउटा चाहिँ विचारको आदान प्रदान होइन एकअर्को पहिचान बन्न सकोस् र पार्टीमा सामूहिक रूपमा केही प्रेसर दिनु सकोस् भने त्यो हामीले अझै पनि त्यो कन्टिन्यू छ त्यो भिजन मेरै हो किन काठमाडौँ राज्य सभाले अन्य राज्य सभाले अलिक फरक हुनुपर्छ उसले एउटा नेतालाई फिल्मकै खेल्नुपर्छ भनेर मैले त्यो फिल्मको खेल त्यो अझै पनि निरन्तर छ यो तपाईँको साइकोलोजी कसरी यस्तो बन्यो जस्तो पार्टीका नेताहरू खास गरी सांसद जितिसकेपछि त पार्टी केन्द्रमा आउने पदाधिकारी बन्ने सरकारमा जसरी पनि जानुपर्ने मन्त्री जसरी पनि बन्नुपर्ने भन्ने खालको साइकोलोजी छ तर तपाईँ चाहिँ त्यहाँ जानु नपर्दाखेरि पनि हेप्पी हुनुहुन्छ भन्दा पनि पार्टीको विधानले चाहिँ नै पार्टी सभा अधिकार त्यो कसरी भयो त्यो त मैले संरचना हेरेँ नि इकाइ सभापति होस् चाहे क्षेत्रीय सभापति होस् चाहे जिल्ला सभापति होस् चाहे त्यो प्रदेश सभापति होस् त्यहाँ त्यो अधिकार छ नि र भोलि चाहिँ अधिकार भएको ठाउँमा बस्दाखेरि तपाईँले धेरै काम गर्न सकिन्छ अब केन्द्रीय सदस्य स्ट्याटसै माथि हो म प्रदेश सभापति भने माथि हुन्छु तर काम गर्ने ठाउँ चाहिँ छैन त्यहाँ चाहिँ त्यसैले मैले चाहिँ वास्तवमा यसमा बाहुमतीमा चुनावमा आफ्नो दावीदार प्रस्तुत गरेको होइन अब आएँ त्यसपछि मैले आफ्नै निकतम प्रतिवन् एउटा डेमोक्रेटिक कल्चर डेमोक्रेसीमा चाहिँ अब प्राकृतिक रूपमा त जितिसक्यो उहाँ किन वान वान म्यान वान प्रेसेसमा त बहुमतले जित्ने हो तर अहिलेको चाहिँ हाम्रो संरचनामा कि विधान संरचना चाहिँ यो झन् झन्डै झन्डै बहुमत मात्र पुगेर भने होइन त्यो फिफ्टी वान पर्सेन्टै चाहिन्छ भने छ होइन भनेपछि त्यहाँ सेकेन्ड राउन्डमा चाहिँ उहाँले मैले सपोर्ट गरिदिएँ होइन भनेपछि यो डेमोक्रेट उहाँले माला माल पन पनि लगाइदिएँ होइन उहाँको जुलुसमा सहभागी भइदिए विदेश जुलुसमा म चाहिँ त्यो किन म चाहिँ अर्को स्कुलमा आएको हुनाले म प्राधिकसँगमा हाम्रो जहिले पनि टाइममै अमेरिकाको चाहिँ सिस्टम जस्तै होइन ठ्याक्कै डेटमा चुनाउ हुन्छ ठ्याक्कै थे, डेटमा हस्तान्तरण हुन्छ हाम्रो होइन तर अहिले त्यो पनि विचलन भइसक्यो मेरो पालोसम्म त्यस्तो भएको छैन र महासङ्घ संरचना मैले ल्याएँ किन कमिसर कहिले जित्नै सकेन प्राध्यापसमा अनि उहाँहरू भाग्नुभयो भएपछि मैले के तपाईँहरूको चाहिँ एजेन्डा किन भाग्नुभयो भने अब जेलमा हार्ने चुनाव के लड्ने भनेपछि पहिलोपटक राज्यले समान पारे समावेशी सिद्धान्त ल्याउनु भन्दा अगाडि मैले मेरै नेतृत्वमा चाहिँ महासङ्घीय संरचना अहिले महासङ्घ भन्यो नेपाल भने अहिले प्रोड्युसर भने त्यहाँ पनि महासङ्घीय संरचना किन विश्वविद्यालय थोरै आइसकेको अवस्था थियो र उनीहरूको छुट्टै छुट्टै समस्या थियो महासङ्घीय संरचना ल्याएर समान पारे समान आधारमा चाहिँ चुनाव पद्धति ल्याएर अहिले सबै चाहिँ एउटा साझा नेपाल प्रशासन बनेको छ त्यो मेरै टाइममा गरेको किन उहाँहरू बहिष्कार एकल चाहिँ चुनाव लड्नु पऱ्यो आफ्नै साथीसँग जबकि नेपाल प्रायसँग चाहिँ एउटा सबै आस्थाको केन्द्र हुन्थ्यो त्यहाँ वामपन्थी बन्छ त्यहाँ राजा मान्ने पनि साथीहरू छन् विश्वविद्यालयमा होइन त्यहाँ मधेसका साथी पनि थुप्रै छन् पढाउन टिचरहरू सबैको भावनाको फुलबारी बन्नुहोस् भनेर मैले त्यो कन्सेप्टमा तयार पारेँ र म जेलमा नयाँ नयाँ भिजन दिन्छु कि भनेको यहाँको जस्तो व्यक्तित्वभित्र तपाईँको मात्रै होइन सबैको त्यसको सकारात्मक पाटो पनि हुन्छ नकारात्मक नेपाल प्रायःसँग विश्वविद्यालयमा चाहिँ मेरो खोजी हुन्छ होइन खोजी होला मैले तपाईँलाई के सोध्न खोजिरहेको छु भने जस्तो सकारात्मक कुरा र नकारात्मक कुरा अब कतिपय कुरा भ्रष्टाचारसँग जोडिएका होलान् कतिपय आफ्नो चाहिँ निष्ठासँग जोडिएका होलान् कतिपय गर्न नसकेर बाँकी रहेका कामहरू पनि होलान् होइन तपाईँले आफूलाई विगततिर फर्केर हेर्दाखेरि चाहिँ कार्यक्रम जनताको प्रश्नबाट अहिले तपाईँले आम मतदाता मतदाताहरूलाई मतदान गर्न रेडी भएर बसेका मान्छेहरूलाई चाहिँ आफ्नो विगत सम्झिँदाखेरि छोटो छोटोमा जस्तो पूर्व रक्षा मन्त्रीका रूपमा स्मरण गर्नु पर्यो भने पहिलो कुरा के सम्झिनुहुन्छ तपाईँ मैले रक्षा मन्त्री हुनासाथ पहिलो ब्रिफिङमै हाम्रो त्यहाँ चाहिँ अब प्राण सेना सेनापीले चाहिँ ब्रिफिङ गर्छ रक्षा हाम्रो नेपाल साई सेनाले चाहिँ के ने, नेपाल सेनाले के काम गर्यो अहिले अहिलेसम्म के प्लानिङ छ के के चाहिँ कार्यक्रमहरू छ भनेको ब्रिफिङ गर्छ र उहाँको ब्रिफिङ सबै सुनिसकेपछि मैले उहाँहरूको चाहिँ इतिहासदेखि अहिलेसम्म उहाँले गरेको योगदानको चर्चा गर्दै त्यसको एउटा चाहिँ स्मरण गर्दै उहाँले धन्यवाद दिँदै र जनतासँग जोडिएको प्रश्न तिनवटा प्रश्न आएको थियो मैले उहाँलाई uh -huh. यो चाहिँ जनतासँग सोही प्रश्न है तपाईँको बारेमा होइन मैले पहिला के भने रक्षा मन्त्रालय मुख्यालय जुन अहिले चाहिँ पत्रकारमा चा। छ त्यो बन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ नक्सा पास किन गर्नु भएन यो त राजतन्त्र होइन अहिले जबकि हामीले हरेक चाहिँ नै नागरिकले हरेक संस्थाले नक्सा पास गर्नुपर्छ त्यो पहिलो प्रश्न सोध्नु पहिलो प्रश्न त्यो नक्सा पासको लागि चाहिँ गरिहाल्नुहोस् तपाईँको नक्सा पास भइहाल्छ सेनाको नक्सा कसले रोप्छ त्यो पनि नेपाल सरकारको चाहिँ सेना भने सबैको एउटा आस्था केन्द्र हो नेपालमा त होइन कम चाहिने मतलब चाहिने उसमा विवादमा पर्ने संस्था निश्चित सेना होइन जसले देशको सानो रक्षा गर्छ सबै नेपालीको आस्था केन्द्र त्यही नै छन् अरू धेरै बदनाम त बदनाम भएछ नि त्यसपछि मैले उहाँले के भन्यो भने यत्रो अस्ति बहत्तर सालको भूकम्प गयो नब्बे सालमा भूकम्प जाँदाखेरि यही टुणखेरमा सबै घाइटेहरू बसेको हो अस्ति बहत्तर सालमा काठमाडौँको नयाँ सडक सङ्कता असन बाग दिल बजार दिल्ली बजार यी सबै संरचना भत्किएर घाइते भएकोलाई बिरामीलाई कहाँ राख्नु तपाईँले रेस्क्यु अपरेसन कसले गर्छ सेनाले गर्छ प्रहरले गर्छ जनपटले गर्छ राख्ने ठाउँ कहाँ छ यही खुलामा हो यही खुला चढ्नु राख्ने हो त्यस कारण यो तुर्खेल तपाईँले अतिक्रम गरिराख्नुभएछ अब जति गऱ्यो अब रोक्नुहोस् गर्नु न नगरोस् किन त्यहाँ उहाँले पारिपित बनाएछ अनि किन भोलि त आखेर होइन आखेर सेनाबद्ध त्यही मान्छे त्यहाँ बस्दा कि सेना मात्र हेर्नु होइन नि आम नेपाली नारीको सुरक्षा हेर्नु पर्यो नि होइन आखे त जहाँ पनि भूकम्प गए पनि पहिरो गए पनि बाढी गए पनि एम्बुलेन्सै गए पनि त रेस्क्यु अपरेसन सेना हो नि तर त्यसको व्यवस्थापन पनि कहाँ गर्ने त ठाउँ कहिले दिन्छ भन्ने कुरा त्यो ठाउँ त हामीले समस्यामा राख्नुपर्छ भनेर मैले उहाँले आग्रह गरेँ अब हामी त जति मिर्च्यो मिच्यो अब नबनाउनु भनेको मैले त्यो रिकर्डै जति अनि त्यो नक्सा पास भयो पछि नक्सा पासले मलाई निवेदन भयो होइन मेरो जाब होला भइसक्यो मैले त भनेपछि सेनाको के छ भने त्यो माथिको लेभल भने त्यो काम उहाँले गर्नुहुन्छ होइन त्यो सवाल जवाब गर्नुहुन्न उहाँले होइन त्यो गर्छ उहाँले तपाईँ रक्षा मन्त्री हुँदाखेरि त्यो जानकारी भएन त्यो चाहिँ म त धेरै वर्षपछि मैले जम्मा सात आठ महिना बस्यो नि होइन भनेको प्रक्रिया चलेको त्यसपछि चाहिँ मैले अर्को उठाएँ प्रश्न होइन नेपाली सेनाले व्यापार गर्न पाइँदैन होइन तपाईँले त्यो ऐतिहासिक रूपमा रहेको त्रिचन्द्र मेडिकल अस्पताल होइन त्रिचन्द्र अस्पताल त्रिचन्द्र त्रिवन समी चन्द्र नाम बनेको महाङ्काल अगाडिको अस्पताल छ जुन अस्पताल चाहिँ पहिलो विश्वयुद्धमा घाइते भएको सिमानले उपचार त बनाएको सिमानले ट्रिटमेन्ट गर्नलाई त्यो चाहिने बिजनेस कम्प्लेक्स भन्नु पनि पाइँदैन तपाईँहरूले होइन त्यसलाई चाहिँ अस्पताल रूपमा चाहिँ विकास गर्नुहोस् होइन यो सबै अस्पतालको प्रिमियर कम्प्लेक्स हो यता चाहिँ अस्पताल यता ट्रमा सेन्टर यता मिल्टर अस्पताल जबकि गाउँका मान्छे आउँदा यहाँ ठाउँ छैन पर्ना आउने ठाउँ होइन बेड पाउँदैन त्यस कारण त्यसले त्यहीँनिर रूपान्तर गर्नुहोस् भने त्यो ठेक्कामा गइसक्यो त्यो त्यो व्यापारिक बन्नु भएन व्यवसायिक व्याक त्यही भन्यो त्यो भने त्यसपछि त्यो रोक्नुपर्छ भने पछि त्यो बारे धेरै पत्रकारमा पनि आयो धेरै विरोध पनि भयो होइन त्यो बनाउनु मेरो तर त्यहाँ अहिले बनाइहालेको चाहिँ अहिले व्यापार केन्द्र बनाएको छ होइन किन जनताले सुकुरा त पाछि गर्दैन नि सेना त जहिले पनि विवादभन्दा माथि रहिराख्नुपर्छ कि जनताको जहिले पनि आस्था केन्द्र हुनुपर्छ होइन व्यापार गरेपछि त विवाद पर्छ नि ठेक्का पर्नु गएपछि विवाद पर्छ होइन अब सेनाले काम गर्नु त जहाँ हाम्रो त्यहाँ के ठेकदारको पनि एक्सेस हुँदैन दुर्गम दुर्गम क्षेत्रमा गएर काम गरेको छ होइन हिल्समा गएर काम गरेको छ होइन मनाम गरेर बात बनाएको छ चाइना रोड बनाएको छ होइन अब त्यस्तो काम सेना प्रयोग गर्नु सक्यो तर के व्यापारिक प्रयोजनको लागि व्यवसाय प्रयोजनलाई सेना प्रयोग गर्नुहुने मेरो मान्यता हो भनेको तपाईँले रक्षा मात्रै यो कुरा यो कुरा भन्दाखेरि धेरैलाई छिटो बुझेन त्यहाँ सेनाको लागि चाहिँ होइन तर मैले बोलेँ नि सायद त्यस्तो बोल्ने रक्षा चाहिँ मै मात्र होला जहिले पनि रक्षा मन्त्रालयको मान्छेहरू जाने भएन म त के अब एउटा सही कुरा बोल्ने उहाँहरूकै इमेज राम्रो इस्यु त आयो नि जब हामीले भेटवालले चाहिँ त्यहाँ नगरपालिकामा ठ्याके पसल थाप्यो खुला मञ्चमा त्यहाँबाट तुलखेलसम्म जोड्यो नि आन्दोलन सुरु भयो नि त्यसपछि यहाँका चाहिँ काठमाडौँ रेथानेवाले तुलखेल हाम्रो गुठीको ठाउँ हो भनेर आयो धेरै कुरा आयो नि पछि पाएन त्यसै आउँछ आन्दोलनै भयो आन्दोलन भयो भने पनि कुरा मैले उठाएको सेना भनेको जस्तो सेनाले चर्चेको त्यो ठाउँलाई सार्वजनिक प्रयोजनका निम्ति प्रयोग गर्न वातावरण बनाउनु पर्यो भन्ने हिसाबले तपाईँले त्यो एउटा प्रक्रिया अगाडि बढाउनु त्यो ठाउँ चाहिँ भएको एउटा ठुलो टोलखेल पनि मिच्दै गयो भने त फेरि अर्को महाभूकम्बा हामी मान्छे कहाँ त त्यो जनताको नासो जनतालाई दिनु पर्यो जस्तै काठमाडौँमा पहिले धेरै चौर थियो नि होइन काठमाडौँ हिजो मल्लकालीन चाहिने काठमाडौँको सरको व्यवस्था हुँदाखेरि डिजाइन भएको ठुल्ठुला बालहरू थिए होइन टोका बाल टे भाल इटुङ बाल नाक बाल न बालै बाल्थ्यो नि ठुल्ठुला चौर थिए टुडेल थिए होइन न यो नारायण खेल्थ्यो उता त्यो धोबी खेल्थ्यो उता त्यो इकापोखे खिचापोखरी पोखरी पोखरी थियो यो सबै मान्छेलाई बस्न वातावरण मात्रै हुनुपर्छ बनाएको नि त्यो बेला होइन ठुल्ठुला चाहिँ मात्रै ढुङ्गे धार थियो कहाँबाट त्यो टेक्नोलोजी आयो होला त्यो सबै बनायो आखेरि कालान्त त्यो सबै त मासिँदै गयो तुड खेल मास्यो चौर मास्यो पोखरी मास्यो अनि छाइ कम्प्लेक्स बन्यो पोखरीमा कमल पोखरी माथि थमेलमा अहिले पनि त्यो मुद्दा सर्वजना बिताइन्छन् यी सबै त नागरिकको सँग जोडेको प्रश्न हो नि त्यो नागरिकले उठाएको सरकारले ध्यान दियो त्यसलाई सम्बोधन गर्नुपर्छ भनेको त्यो सार्वजनिक सम्पत्तिलाई संरक्षण गर्ने जस्तो तपाईँ त अविच्छिन्न रूपमा नेतृत्व गरिराख्नु भएको छ नि जनताको जनताबाट निर्वाचित भएर सांसदका रूपमा हुनुहुन्छ तपाईँ अब यसको लागि चाहिँ जस्तो कतिपय ठाउँमा अदालतमा गएर विवादहरू अल्झिएर बसिदिने कहिलेकाहीँ राजनीतिक निर्णय हुन नसक्ने कहिलेकाहीँ हाम्रा चाहिँ राज्यका अर्गनहरूले काम राम्रोसँग नगर्ने कहिलेकाहीँ जनताबाटै विरोध हुने यो विभिन्न जटिलताको बिचमा तपाईँले नेतृत्व गरेर आइरहँदाखेरि जस्तो हामी यो आम निर्वाचनमा आइपुगेका छौँ थुप्रै समस्याहरू सँगै बोकेर यो निर्वाचनबाट चाहिँ नेपाली कङ्ग्रेसले देखेको हिजोको बिपीको सपना राष्ट्रियता प्रजातन्त्र समाजवादको सपना व्यवहारमा लागु गर्न त अझै बाँकी छ नि तपाईँहरूको सिङ्गो जिन्दगी फाट्न लागिसक्यो नेतृत्व गरिराख्नु भएको छ कोसिस त जारी छ तर परिणाम त आएको छैन यो निर्वाचनबाट सुधार कसरी हुन्छ अब कङ्ग्रेसको योजना अब वास्तवमा जुन बेला सरकार बनायो थुप्रै कुराहरू उहाँले चाहिँ एउटा भन्नु उहाँसँग भिजन छ होइन अहिलेसम्म बिपीकै नाममा हामीले चाहिँ पार्टीलाई चाहिँ अगाडि सारिरहेका छौँ होइन बिपी गनिष्मान किसिमजीहरू होइन तर के भने अब हामी हरेक पल्ट आन्दोलनमा आफ्नो झन्डै झन्डै त्यसको चाहिने सेभेन्टी फाइभ पर्सेन्ट आन्दोलन लाग्नु पऱ्यो कि कहिले चाहिँ बिपीले कु गरेको कहिले चाहिँ ऊ चाहिने अड्ठी साल जन्म सङ्ग्रहमा कहिले छ्यालिस साल कहिले सत्याग्रह कहिले बासत आन्दोलन माओवादीको कारणले चाहिँ आन्दोलन चर्किँदै बाह्र वर्ष तर अहिले के भने यो अब यो पछि चाहिँ होइन अब सरकारले अब यसपालि पनि जनताले वास्तवमा राम्रै एउटा चाहिँ ल माओवादी एमाले मिलेर काम गर्छ भने राष्ट्र समृद्धि समृद्धि नेपालको नाम दिएको केही गर् म्यान्डेट दिएको हो नि त त्यहाँ बिचमा पनि उहाँहरूको आन्तरिक झगडा चाहिँ वर्ष चलाउन सकेन नि अहिलेसम्म कुनै पनि शासक क्रान्तिदेखि यहाँसम्म कुनै पनि सरकार पाँचबाट टेकेको छैन टिकोस् भनेर दिएको हो नि त्यो पनि टिक्न सकेन त्यसले कङ्ग्रेसलाई फाइदा भयो कि त्यो फाइदा राष्ट्रै खादो काङ्ग्रेस फाइल भने राष्ट्रै खाँदा भने पाँच वर्ष जनताले म्यान्डेट त्यो काम गर्न सके नि काम गरेको त आँखी बौद्धले व्यवस्था भनेको त प्रतिस्पर्धा जसले राम्रो काम उसले जनताले भोट दिनु प्रधानमन्त्री भएको ठाउँमा नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देवबा प्रधानमन्त्री हुँदा त जनताको काम गर्ने अवसर आएन र आयो त थो थोरै समय भने त्यसमा पनि हामी जति भने समय पाइयो जस्तै शेरबहादुर देव नेतृत्वमा दुई चुनाव त हुने भने दुई वर्षमा एउटा चुनाव टाइममा गर्नुभयो अघि पनि समयमा समय सक्यौँ हामीले गरे अझ झन्डै झन्डै हाम्रो चाहिँ म्याथ ल्याएको सांसदको अवधि चाहिँ फागुनसम्म लानु पऱ्यो तर विरोध रह्यो त्यसमा पनि समयमै ध्यान आकर्षण भएपछि त्यो ड्रोकियो भनेपछि यो अवसरभन्दा ठुलो चुनौती हो चुनौती चुनौती छ नि अब अब यो किन चुनौती भयो भने अहिले हाम्रो र एमाले बिचको लडाइँ भनेको संविधान र क्षार्य लडाइँ हो कि किन दुई दुईपल्ट उहाँले चाहिँ संविधानको प्रोसेसमा नभएर विगत गर्यो नि त्यहाँ त बहुमतले पास गर्ने अथवा विश्वासको मतले नि अविश्वासको मतलेमा छ नि क्राइसिस अब चाहिँ एउटा चाहिँ बहुमतले निर्णय त्यो नभएको एकपल्ट उहाँले विघटनमा जानुभयो त्यसपछि अदालतमा त्यो मुद्दा पर अदालतले परमा के फर्स्ट टाइममा त्यो निर्णय गरिदियो पुनरास्पन गरिदियो दोस्रो पटक फेरि उहाँले गर्नु त्यसमा परमादेश मार्फत सरकार बन्यो र अहिले चाहिँ नि जस्तै अब एमाले भित्र ती साथी जुन रूपमा उहाँ असन्तो हो उहाँहरूको एउटै आशा कि यसले संविधान मिच्ने भयो यत्रो सङ्घर्ष गरेर बाह्र वर्ष द्वन्द दो बसेकोमा पनि यहाँसम्म आएर यो संविधान हामी सबैको साझा संविधान हो नि एउटा सम्झौताको संविधान हो ना। यो सम्झौता ना। संविधानले यसले दृढ गर्नलाई अब यसको विरुद्ध हामी लड्नुपर्छ भन्ने हिसाबले गठबन्धन हो किन गर्यो होला गर्नुभन्दा रहेछ जसले उसको, उसको स्वेचाचारी काम गर्दै पार्टी भन्न खोज्नु भएको केपीले भनेको मैले त्यसै त्यसो गर्नुको पछाडिको स्वेच्छाचारी नभए त मारुमा नेपाल किन बाहिरिन्थ्यो होला होइन प्रधानमन्त्रीको चाहिँ लिस्टमा भएको प्रचण्ड किन बाहिर होला होइन उहाँले त्यो कुरा सुन्नै भएन होइन त्यो पार्टीको द्वन्द्वको पाटोमा पनि हामीले छुट्टै समस्या गर्न सक्छौँ मैले तपाईँलाई सोधेको कुरा चाहिँ संविधानको रक्षाको लागि गठबन्धन बन्यो भन्नुभएको छ नि होइन अहिले हाम्रो यो बाध्यता हो यो चुनौती हो हाम्रो लागि अवसरभन्दा ठुलो चुनौती हो भन्नुभएको छ एमालेको नेतृत्वले चाहिँ संविधान मास्न खोज्यो किन तप त तपाईँहरूले अध्ययन त गर्नुभयो होला किन मास्न खोज्यो त त्यो त देखियो केपी केपिओलको चाहिँ आफ्नो एकाधिकार चाहिँ जवानलाई नै यो सबल भयो भने केपिओलले त कसरी छुनेछ भने अहिले पनि उहाँको अहङ्कार छ पार्टीभित्र उहाँको भिन्न मत राखेको साथले टिकटै दिएको छैन उहाँको हेर्नुहोस् उहाँको मनोवृत्ति होइन उहाँले कस्तो छन् भनेको साथ छ मलाई केस केसताबीको भाइरल छ त्यो भीमसेन दास प्रणालीलाई चाहिँ हराउ यो चौतर भनेको तिमीलाई भौतिक मन्त्री दिन्छौ होइन हराएपछि मन्त्री भौतिक मन्त्री अनि केशव के भन्छ म त मुख्यमन्त्री भन्ने कहाँ भीमसेन मलाई रहनु सक्छु पहिले पनि हारिसक्यो उहाँसम्म होइन भनेर भन्नुभएछ त्यो भाइरल छ उहाँको बोले? बार बोले भी <coughs> देख देख के बोले बाह्र बजे बोलाएर के स्टाफले चाहिँ त्यो उठ्न भिमसेनाथ भनेर तपाईँलाई चाहिँ किन त्यसो भनेको होला त्यो किनभने मैले बजेट भाषणमा प्रतिक्रिया दिएको छु उहाँको बारेमा के भन्नु भएको छ होइन बजेट भाषणमा के भने यो बजेट सामान्य राष्ट्रपतिबाट प्रभावित भएर प्रधानमन्त्रीमुखी बजेट ल्याउनु हो तपाईँले होइन तपाईँ त्यो रेकर्डै छ किन प्रधानमन्त्री कार्यालयमा यत्रो बजेट जबकि चाहिँ प्रदेशमा बजेट कम छ सङ्घ स्थानीय सरकारमा बजेट कम छ यसमा किन बजेट भएन अब त्यो बेला उहाँ सबै चाहिने Uh, सरकारको चाहिँ प्रमुख निकायहरू आफ्नो मातमा ल्याउनु भयो होइन राजस्वदेखि लिएर होइन यो चाहिँ चाहिने सम्पत्तिदेखि लिएर अनि अर्को चाहिने यो पाँच छोडा उहाँको अन्तर राख्नुभयो होइन एकदम पावरफुल चाहिने प्रणाली बन्नु खोल्नुभयो उहाँले सबै होइन गुप्त विभागसम्म कि नेपाल चाहिने अनुसन्धान विभागसम्म उहाँको मातमा राख्नुभयो होइन भनेपछि त्यसरी उहाँले ठ्याक्कै बजे त्यहाँ चाहिँ एकदमै भयानक बजिरहेपछि मैले त्यसको विरोध गरेँ र मैले उहाँलाई के भने तपाईँ भाग्य माने हामीले तपाईँले कहिले आन्दोलन देखेन बासिना तपाईँ हाम्रो आन्दोलनलाई गिजाएर यो बेलगाडमा चढेर चाहिँ अमेरिका पुग्ने आन्दोलन भन्नुहुन्छ आन्दोलनमा कहिले आन्दोलन त सफल हो होइन उहाँको सहभागि त छैन होइन अनि त्यहाँ हामी योगेश भट्टराई हामी सबै आन्दोलन सँगसँगै हिँडेको काम एमाले पनि आन्दोलनमा त मार्गमा नेपाल हुनुहुन्छ होइन त्यहाँ आउनुहोस् उहाँहरू सबै होइन आन्दोलन भएपछि अलिक उहाँले त्यो बेला त्यति उहाँको चाहिँ इन्ट्रेस्ट छैन यो सफल हुने आन्दोलन होइन होइन भनेर पछि चाहिँ त्यहाँ माओवादी जोडेपछि आन्दोलन सफल भयो होइन नत्र हामी तिन वर्ष खुल्ला मञ्चमा त कहिले दस मात्र हुन्छ कहिले हजारौँ हुने एकदम चाहिँ तर हामी निरन्तर लगाएपछि जुन दिन माओवादी र गिर्जाको बारेमा कुरा भयो त्यसपछि आन्दोलनले उचाइ लियो भनेको आन्दोलन हिजोको आन्दोलनको पृष्ठभूमिमा अहिले आएर जसरी गठबन्धन बनेर त्यही कारणले उहाँले चाहिँ त्यो मलाई चाहिँ त्यसो भने कि उहाँ चाहिँ के भने कुनैले उहाँको विरोध गरेपछि उहाँले जहिले पनि गिद्ध दृष्टि राख्दो रहेछ के फुलजीले हिमरालाई राख्यो घनश्यामगिरलाई राख्यो होइन मार्गवाद नेपाल प्रचण्ड छोडेर आउनु पर्यो कहिले कुरा मिलेन भने नेतृत्व भनेको त्यस्तो हुनु हुनुहुँदैन नेतृत्व शालिन्दा हुनुपर्छ नेतृत्व सबै कुरा सुन्नु पर्छ नेतृत्वले गाली फर्काउनु गाली सुन्ने हो म रक्षा मन्त्री हुँदा मेरो कार्यक्रम मैले हातमा पितिर गएछ कि पित्नु हुने अधिकार छ मेरो हातमा उहाँहरू काम भएन भनेको प्रतिशोध राख्नु भयो प्रतिशोध राख्नु भएन जस्तो गठबन्धनबाट चाहिँ देशले निकास कसरी पाउँछ अब अब गठबन्धनले एउटा थाई सरकार बनाउनु पर्छ होइन

अब हामीले अहिले चाहिँ नि कमसेकम अब त्यसैको अनुपातमा चाहिँ पैँसठी सिट जति आउँछ अन्य पार्टीमा बहुमतको सरकार भनेको प्रत्यक्षमा पैँसठीवटा जितिन्छ समानु कति आउँछ अब समान पार्टी यसपालि अलिकति आकलन गाह्रो छ किनभने अब समानुपातिकमा पार्टीमा यसपालि एउटा उदाहरण देउन होइन अब धेरै चाहिने पार्टीका चाहिने त्यो जिल्लाका चाहिने होइन संसद लड्न उपयुक्त पात्रले टिकट पाएको छैन किन गठबन्धनमा त्यो सिट चाहिँ कारण कुनै ठाउँमा कम्प्रमाइज कुनै ठाउँमा माओवादी कुनै ठाउँमा माओवादी वर्ष थाहामा काङ्ग्रेसले पऱ्यो भने चाहिँ समान पार्टीमा भन्दा उहाँहरू काठमाडौँ बसिरहेको छ त्यहाँ आफ्नो उम्मेदवार भएन भने त्यो नजान सक्छ म किन जान्थ्यो मेरो उम्मेदवार छैन भन्नु सक्छ होइन तर प्रतिबद्ध साथीहरू जाउँला तर जो अलि न्युट्रल मान्छे जो काङ्ग्रेससँग अलि आस्था राखे अथवा माओवादीसँग आस्था राख्ने मान्छे नजानु पनि सक्छ प्रतिबद्ध साथी त जहाँबाट पनि जान्छन् त्यो कारणले चाहिँ जुन रूपमा हिजो चाहिने एउटा समानुपातिको आधारमा धेरै सिट चाहिँ काङ्ग्रेसमा पैँचासन भ्या भ्यायो भने होइन अब अरू पार्टीले पनि बचायो तर यसपालि अलिकति गठबन्धनको कारणले चाहिँ त्यो उनीहरूमा पनि घाटाउन सक्छ हामी घाट हुन सक्छ भनेको पार्टीको समानुपातिको सङ्ख्या घट्न सक्छ घट्न सक्छ भनेको दुई चार सिट मात्रै घट्ला या चाहिँ अलिक ठुलै क्षति हुन्छ दुई चार सिट घट्ला पहिले जस्तो चाहिँ त्यति स्ट्यान्डमा हुँदैन अब तर त्यसरी जाँदाखेरि त नेपाली कङ्ग्रेसको प्राप्त भएको भोलि चाहिँ माओवादीको समान पार्टी हुन्छ समाजवादी समान पार्टी हुन्छ होइन हामी जोडेको पाँच दलको समान पार्टी जोडेर मात्रै सरकार बनाउनु हाम्रो मात्र त पुग्दैन होइन जस्तै हिजो पनि पुगेन नि होइन हिजो पैसा बस्नु पर्यो एक सय चाहिने दुई सय पचहत्तर तिन सय तिस थियो गठबन्धनकै सरकार त अब नेपालमा त्यो एउटा कल्चर नै हुने भयो हेर्नुहोस् है अब एक महिना सरकार बनाउन सबैले त पर्छ यो समानुपातिको कारणले समानुपा सिस्टमले पनि होइन अहिले चाहिने एक किसिमको चाहिँ भनौँ यो कुनै पनि पार्टीले विशेष चाहिने भने एकदम चाहिँ जनताले मन चित्त बुझ्ने काम गरेको छ भने त छैन नि सबै पार्टीको बारेमा प्रश्न उठाइरहेको अवस्था पनि छ नि त्यसमा कस कसै थोरै हो कसै धेरै होला तर के भने यो त सुधार्दै जाने कुरा हो गल्ती पनि होला काम गर्दाखेरि कङ्ग्रेसको तपाईँले साठी पैसठीको कुरा गर्नुभयो होइन पैँसठी सिट चाहिँ प्रत्यक्षमा जित्न सक्छ कङ्ग्रेसले भन्नुभएको छ कति जित्न सक्छ तपाईँहरूको आङ्कलन के हो त्यो आफ्नै आङ्कलन होला नि मेरो विचारमा जस्तै स्थानीय निर्वाचन हेर्दाखेरि पनि उहाँहरूको सिट त झलै छ पहिला पहिले त गर्नु हुँदाखेरि अझ उहाँहरू त पहिले धेरै बल्यो झन्डै नब्बेवटा अध्यक्ष हानेछ नि पहिलाको त्यही त होइन त्यो कारणले चाहिँ नि अब उहाँहरू चाहिँ मेरो विचारमा अब तिनटै पार्टी मध्ये सेकेन्ड चाहिँ उहाँहरू नै हुन्छ होइन थर्ड माओवादी नै हुन्छ होइन प्रदेशको चुनाव पाउनेमा होइन भनेको गठबन्धनको सरकार बन्ने भयो एमाले फेरि पनि विपक्षमा हुने भयो अब गठबन्धनको सरकार बन्ने र नेपाली कङ्ग्रेसले नेतृत्व गर्नुपर्ने परिस्थिति आउँदैछ अहिले पनि छँदैछ चा। यहाँहरूको पार्टीमा पार्टी सभापति फेरि पनि प्रधानमन्त्रीका रूपमा आउनुहुन्छ कि अरू नयाँ पात्र कोही आउँछ अब यस हो यो पार्टीको निर्वाचन चाहिँ अहिले सामान्य चाहिँ पार्टी साहबले शेरबहादेवकै नेतृत्व गठबन्धनको सरकारको प्रमुख कुनै उहाँ नै हो होइन अहिलेसम्म चाहिँ नै को प्रधानमन्त्री हुने बारेमा गठबन्धन छलफल बारे भएको छैन तर त्यहाँ प्राणीका दावीदार त छन् नि त्यो भित्र होइन अब विशेष त प्रचण्डकै होला किन उहाँ त हिजो पनि गठबन्धनमा जाँदाखेरि उहाँको आलो पालन प्रधानमन्त्री दाबी गरेर त्यो नपाएपछि उहाँ प्रचण्डको कुरा होला तर कङ्ग्रेसबाटै प्रधानमन्त्री फेरि अब चुनावको परिणाम भइसकेपछि त्यहाँ चाहिँ संसद दलमा चाहिँ दिन्छ यसपालि अरूले पनि दिन्छ परिवर्तनको पक्षमा हो कि परिवर्तन हुनु राम्रो हुने मैले त्यो शेरबहादुर पर्छ भन्ने होइन प्राकृतिक रूपमा चाहिँ होइन उहाँले स्वेच्छाले छोडेको राम्रो सबभन्दा होइन किनभने अब उहाँको चाहिँ पार्टी सह पनि अन्तिम हो होइन अब उहाँले पार्टीलाई जिताएपछि उहाँको एउटा चाहिँ उचाइ पनि कायम रहन्छ होइन अब भोलि फेरि पार्टीमा प्रारम्भ गरेर जाँदाखेरि काम गर्न सकेन भने होइन फेरि आरोप प्रत्यारोप खप्नुपर्ने हुन्छ होइन उहाँले जस्तै गिरिजाबाबुले चाहिँ अन्तिम अवस्थामा होइन उहाँले सुजलाई छोड्नु भने होइन जीवनको उदाहरणमा नाम पनि कमाउनु भन्ने दिने सम्भावना छ म देख्छु त्यति नै होइन किनभने अब यहाँ चाहिँ भनौँ न भोलि चाहिँ शेखर डासिया पनि जितेर आउनुभयो होइन गहन पनि जितेर आउने सामान त्यतिकै छ सा। उहाँले त अहिले नै आफूलाई प्रोजेन्ट गरेको छ म प्रधानमन्त्रीको उम्मेदवार हुनेर र होइन अब हिजो पनि मैले वास्तवमा यहाँले भने अब एउटा शेरवाट देवालले चाहिँ च्याहारो नच्याएर भने च्यालेन्ज गर्ने मान्छे आउनु पर्यो हो होइन च्यालेन्ज गर्ने मान्छे भने के भने यहाँ अलिक पदाधिकार जो जो छ उसले चाहिँ दाबी गर्नुपऱ्यो त्यो गगन थापा होला विश्व प्रकाश होला हाम्रो शेखर डाँसा होला होइन सितौलाजी होला होइन उहाँहरू त दावीदार रूपमा आउन सक्नु पऱ्यो नि भनेको दाबी गरेन भने त दाबी गरेन भने त त्यहाँ संसदीय दलमा कोही पनि उहाँको उठ्न आँट गरेन भने त अटोमेटिक फेरि सेवा तपाईँको चाहना पुस्तान्तरण पर्यो हस्तान्तरण भन्ने कुरा पुस्तान्तर यो त अब विधान व्यवस्था गर्नुपर्छ यो कुराहरू त्यसमा तपाईँ लाग्नुहुन्छ विधानमा किन भयो विधानमा व्यवस्था नरहे संविधान नछोड्ने रहेछ होइन अभिव्यक् गर्नुपर्ने कुराहरू मात्रै अब संविधानमै पर्छ कुरा कुरामा त्यो कहिले मत पुरा हुन्छ बस बस चलाउनु पर्छ म त चलाउँछु बस छैन होइन अब लास्ट टाइम पनि हाम्रो केही मान्यहरू हाम्रो नर आचार्य कुमार बुढा ठोकी गगन थापा सुप्रिरे प्रदीहरूले बसकेको छ नि पार्टीभित्र नै प्रति निर्वाचन जाने कि भनेर होइन डाइरेक्ट इलेक्सन जाने त्यो बस त अहिले मान्ने त्यसको पछिमा रह्यो तर पार्टीका अब शीर्ष नेता जो चाहिँ हिजो संसदीय व्यवस्था अभ्यासमा चाहिँ होइन तलिन भएको नेताहरूले मान्नु भएन हिजोमा मान्नु सुल डाइल मान्नु सेवा डाइल मान्नु भएन अब उहाँहरूको फेज त गइसक्यो होइन अब नयाँ सिराबाट चाहिँ संविधान पनि हेर्नुपर्छ हामीले संविधानका अहिलेसम्म विसङ्गति विकृति त्यसको फलाउट के के छ अहिलेको कार्यान्वयनमा त्यो त व्याख्या गर्नु पर्ने त्यो समीक्षा हुनु पऱ्यो नि किन अहिले जनता असुन्त भइरहेको छ बारम्बार सरकार चिन्ने अनि सरकार चाहिँ कहिले यताबाट उता भाग्ने उताबाट यता आउने अनि जनता त्यो कुरा तुलत हेर्न सक्छ जनता चुनाव चाहिँ सारमा हुन्छ जनता सबभन्दा बलवान चुनावमा चुनावमा जिते पनि जनता सबभन्दा निरा हुने त्यो भइरहेछ नि त जस्तै अहिले चाहिँ मतलब आइरहेछ कुराहरू अब फर्काउने नियम पनि हुनुपर्छ पार्लियामेन्टलाई कल ब्याक गर्ने त्यस्तो कुरा छ यी सबै व्यवस्था त अब हामीले चर्चा परिचर्चा गरेर ल्याउनु पर्छ तपाईँले पनि मिडियामा यो कुरा छलफल ल्याउनु पर्छ अनि मात्र सुधारिन्छ फल उट त हेर्नु पऱ्यो हामी यसको के के दुष्परिणाम आएको भन्ने कुरा त हो यो यही सुधारको कुरामा मैले तपाईँलाई सोध्न छुटाउनु नहुने जनताको प्रश्न के हो भने नेपाली कङ्ग्रेसले भ्रष्टहरूलाई टिकट किन दिन्छ अदालतमा मुद्दा परेका परिरहेका यी मान्छेहरूलाई किन दिन्छ तपाईँहरू जस्तो मान्छे पनि त छ निका छैन तर किन त्यो भ्रष्टहरूलाई नेपाली कङ्ग्रेसले त्यो भ्रष्ट टिकट दियो भने काङ्ग्रेस पार्टी घाटा हुन्छ नि जस्तै अब प्रक्रियागतमा उसको नाम सिफारिस भएर आयो त्यहाँ पपुलर छ त्यो वर्षमा जिल्लामा होइन जस्तै झन् अब आलम कुराहरू उहाँ जेलमा हुनुहुन्छ तर उहाँ सर्वसम्मत भइरहेको छ तर उहाँ एक नम्बर आयो नि त्यहाँ तर त्यहाँ होला तर उहाँलाई टिकट दिँदाखेरि अरू क्षेत्रमा प्रभाव पर्छ काठमाडौँमा प्रभाव पर्छ तर देशभरि पर्छ होइन अब यो गुन्डाले टिकटले पाउँछ होला अहिले पाएन उसले भएर उसले त्यहाँ आफ्नो ट्याकल गर्यो उसले चाहिँ होला उम्मेदवार बिन बनाइदिनु उहाँले त्यस्तै संविधान अब उसको कि त उजुर हुनु पर्यो उजुर पनि भएको छैन भनेको त सर्वसम्म भएर आयो होइन यी कुराले के पार्छ पार्टीलाई चाहिँ धक्का पर्छ अरू क्षेत्रमा दिनुहुँदैन राम्रो व्यवस्था यो प्रजातन्त्रमाथि आस्था जनता जगाउनु हुने त्यस्ता भ्रष्ट होइन त्यस्ता दन प्रवृत्ति त्यस्ता चाहिँ आरोपित मान्छेलाई किन दिने जब अदालतले उसलाई चाहिँ सफाइ दिन त्यो बेला दिन दिनपा भइहाल्छ त्यो बेला बस्नु यो गर्न जरुरी गर्छ एकदम त्यो पक्षमा त्यसमा चाहिँ अब पार्टीको हरेक पार्टीको विधानमा यस्तो आरोप व्यक्ति टिकटबाट वञ्चित छ लेख्नु पर्यो सबै पार्टीमा त्यो सबैमा छन् त्यो त होइन मैले तपाईँकै कुराहरू हुन्न ल अहिले हाम्रो मेरो क्षेत्रमा उहाँ एउटा क्यार डेभलपमेन्ट एउटा क्लाइमेक्समा गएर रिटायर भएको हाम्रो होइन साथी नै हुन्छ उहाँ हाम्रो शर्मिन खनालजी उहाँले आफ्नो चाहिँ एउटा पहिचान त बनाउनु भन्ने त्यो पहिचानले सधैँको बकरार राख्ने कि त्यो पहिचानले फेरि चाहिँ विवाद ल्याउने जस्तै मदन भण्डारी मदन कृष्ण र हरिवंश तपाईँ कुनै नेपालको ठाउँमा चुनाव लडेर जित्छौ उहाँ यो मदन भनेको विवाद रहित हुनुहुन्छ होइन पपुलर छ सबै कुरा छ उहाँहरू एउटा पहिचानमा देशव्यापी रूपमा मदन किसिमहरू पार्टीले चाहिँ गरेको नकराब कुराहरू सरकारले कुरा चाहिँ उहाँ उदाङ्ग पार्नुहुन्छ जोकको रूपमा होइन कमिटीको रूपमा जनता ताली बनाउँछ जनता मन जितेछ वा क्या भनेर तर त्यही मान्छे चुनावमा आयो भने भोलि उसले गर्न सकेमा के हुन्छ त उहाँले त्यही भन्दा हामी एउटा यो क्षेत्रमा नाम कमाएको मान्छे अर्को क्षेत्र जानु हुँदैन भीभी सिन्धी जित्छौँ होला तर जितेपछि के गर्ने त यो क्षेत्र त हामीले बनाए पैसा हामीसँग यसको चाहिँ एउटा विशेषता छ नि हामीसँग ह त्यस्तै कुनै मान्छे चाहिँ जाँच जा चलाउनमा हवाईजाज चलाउनमा विशेषता होला तर त्यो मान्छे पोलिटिकल फिट हुन्छ छैन नि यो कुरा चाहिँ पार्टी हेर्दा राख्नुपर्छ भनेको किसिमको प्रविधि यो करेक्सन गर्न जरुरी छ ढिलो भइसक्यो ढिलो भइसक्यो ढिलो भइसक्यो अब यो सँगै म अर्को पनि यहाँको धारणा जनतालाई सुनाउनु पर्ने छ किनभने यो चुनावको बेला छ नागरिकता विधेयक चाहिँ राष्ट्रपति कार्यालयमा गएर रोक्छु होइन तलबाट त प्रक्रिया पुरा भयो नि रोकिएको छ यो विषयलाई कसरी यहाँले जनतालाई भनिदिनु यहाँको यो कुरा स्पष्ट छ हामीले जब संविधानमा चाहिँ लेखेको कुरालाई चाहिँ कसरी पनि संविधान जुन व्यवस्था त्यसलाई हामीले कारण गर्नु त्यो भनेको विधिको शासन हो तर भएन त त्यो विधिको शासन कसले हुने गर्नु त राष्ट्रपति उल्लङ्घन उल्लङ्घन गर्यो उहाँले त दुई अपर हाउस र प्रतिनिधि सभाले पास गरिसकेको हो हिजो त्यही विधेयक केही केही फरक छैन केपिओले त्यही विधेयक मधेस दललाई आकर्षणलाई चाहिँ त्यो विधेयक चाहिँ अध्यासम्म लाँदाखेरि एकै मिनटमा एकै सेकेन्डमा उहाँले साइन गर्नुभयो त्यसमा कुनै छलफल कुनै राय प्रतिक्रिया कोहीसँग लिनु भएन होइन तर पछि चाहिने उहाँहरूले यो विधेयकलाई चाहिँ अब चुनाव मुखमा चाहिँ यसलाई इस्यु बनाउनु चुनावी मुद्दा बनाउन सकिन्छ भनेर सात लाख चाहिँ नै नेपालीका छोरा छोरीहरू चाहिँ वञ्चित भयो होइन त्यो नागरिकलाई ना। त अहिले समस्या भयो नि हामीले सम्बोधन गर्दै ती सात लाखलाई नै हो मिस राष्ट्रपतिले त्यसलाई अस्वीकार गरिसकेपछि त्यो ठिक बेठिक आफ्नो ठाउँमा समीक्षा होला तर गठबन्धनको सरकार नेपाली कङ्ग्रेसको नेतृत्व त्यो जनताका लागि ल्याएको त्यो विधेयक पारित गरौँ त सफल भएन तपाईँको नेतृत्व निरीह भयो नि त जनताले गर्ने यो के चुनावको मुखमा यो इस्युलाई फेरि उजागर गर्दाखेरि चुनाव नहुन सक्ने एउटा आकल हामीले गरे चुनावै रोकिन सक्ने यो चुनावमै रोक्न सकिन्छ यो चाहिँ फेरि भाँड्न सक्छ अनि सबभन्दा पहिलो प्राप्त चुनाव हो चुनावपछि त विधेयक पास भइहाल्छ भनेको जसरी पारित त्यसपछि यो राष्ट्रपति रहँदैन गठबन्धनको राष्ट्रपति रहन्छ के के बहुमत बहुमत पर्यो पर्यो भनेपछि त भोलि एमाले पनि समस्या पर्छ उसले उसले ल्याएको विधेयक भने उसले पास गर्नै पर्छ नि तर के भने उसको समय पास गर्ने हाम्रो समय पास गर्ने मात्रै त्यहाँ मुद्दा रह्यो कि एउटै हो भनेको राष्ट्रपतिको यो भूमिका प्रति सन्तुष्ट हुनु यो बाटो मान्छे मान्ने मान्छे संविधान विदहरू कानुन विदहरू कसले मान्ने भनेको यो सदनले पारित गरेर पठाएपछि उहाँले गर्नु पारित गर्नु भएन त्यो गल्ती भयो त्यो गल्ती राष्ट्रपतिको हो कि एमालेको राष्ट्रपतिको हो राष्ट्रपतिले प्रभाव पार्ने हिमाली हो अझ विशेष प्रभाव केपी केपिओली हो राष्ट्रपतिको प्रमुख सल्लाहकार हुने अरू कोही पनि हुन् सामान्य राष्ट्रपति त स्वतन्त्र संस्था हो नि हो तर उहाँ चाहिँ क्यारे रूपमा बस्नुभयो त्यहाँ यहाँ डाक्टर रामवरण यादव चाहिँ उहाँ स्वतन्त्र रहनु भएन कि उहाँ पार्टी विशेषको क्यारेज देख्नुभयो उहाँ चाहिँ हिमालीका साथी पनि त्यही गर्ने भयो उहाँ चाहिँ त पहिचान तान्यो नि भनेको यो नयाँ सरकार आइसकेपछि यहाँहरूले नागरिकता विधेयकलाई पारित गरेर जनतालाई नागरिकता दिने वातावरण बनाउनु पर्छ होइन यो पक्षमा हामीले जनतालाई अहिले आह्वान गर्न सक्यौँ यो सँगै अर्को अर्को पछिल्लो विषय जस्तो एमसिसी पारित भयो नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धन सरकारको नेतृत्वमा यहाँहरूको नेतृत्वमा भनेपछि यो त ठुलो विवादको बिचमा पारित भयो यो प्रोजेक्टको बारेमा यहाँको धारणा के हो यो चुनावको बेलामा यहाँले प्रश्न पारिदिनु त्यो विषय त धेरै छलफल भयो धेरै चाहिने होइन त्यसको बारे पक्ष विपक्ष जुलुस पनि भयो होइन र संसमा थुप्रिच बहस भयो त्यसको के चाहिँ य मालिक पनि मौन समर्थन रह्यो त्यो संसमा चाहिँ कानुन रूपमा वैधानिक रूपमा पास भयो भन्थ्यो पास भयो अब त्यसको त्यो कति चाहिने त्यसको त अब जब काट्नु हुन्छ नि अब यहाँ साँच्चै अमेरिकन सेना आउनु हो कि भन्ने कुरो अमेरिकन त आएको छैन होइन अब फेरि हाम्रो चाहिँ नजिक छिमेक को छ भारत र चाइना छ होइन उनीहरूले चाहिने कुनै पनि विदेशी सैनिक शक्ति यहाँ राख्नु दिन्छ दिने नि त्यो त के भने अब मान्छेहरूले चाहिँ त्यसको चाहिँ चिर्न सकेको कङ्ग्रेस पार्टी पनि सुरुमा चिर्न सकेन पछि यो कुरा चिर्दै गएपछि सबैले थाहा भयो यो विकासको चाहिँ प्रोजेक्ट हो यसमा अनुदान हो यो अनुदान दिँदै हामीले कुनै घाटा हुँदैन भन्ने भनेको विकासको प्रोजेक्टका रूपमा स्वीकार स्वीकार होइन अब सेना आउने वातावरण बन्यो भने काङ्ग्रेसले फेरि यसलाई अस्वीकार गर्छ यो प्रोजेक्टसँगै यसलाई बहाना बनाएर अमेरिकन सेना आउने अवस्था बन्यो भने यसलाई यसमा त स्टेटमेन्ट दिएछ नि हाम्रो पार्टी सभापतिले पार्लियामेन्टमा नि हामी कुनै पनि विदेश चाहिँ गठबन्धनको चाहिँ राख्नु दिँदैन भने हामी कुनै गठबन्धनसँग रहँदैनौँ भनेछौँ नि त्यो रह्यो भने तुरन्तै हामी त्यसबाट या त हामीले फर्काउँछौँ कट्छ किन कङ्ग्रेस पार्टी नेसनलिस्ट पार्टी हो होइन आज तपाईँ किन बिपी गोलले भनेको जस्तो एमसिसी हामीले विकास प्रोजेक्टका रूपमा स्वीकार गरेको हो भोलि सेना आउने वातावरण बन्यो भने नेपाली कङ्ग्रेसले यसलाई अस्वीकार गर्छ हामी कुनै पनि बेला यसलाई ने नेपालमा सेना भन्ने कुरा भारतको सेक्युरमा थ्रेड हुने हो चाइनाको थ्रेट हुने हो हु। त्यो काम न त भारतले गर्ने दिन्छ न चाइनाले गर्ने दिन्छ यो कुरा उत्तम सम्बन्ध भनेको होइन भौगोलिक सामाजिक आर्थिक होइन भूगोलबाट जोडेको भने चाइना र भारत हो तिन थाहाबाट भारत लक एक थाउमा चाइना लक यो दुई राष्ट्रको आत्मविश्वास कमाउन सक्यो भने नेपाल समृद्धि हुन्छ यो दुई राष्ट्रले राष्ट्र काम हो नेपाल चाहिँ चाहिँ नि पर्छ यो कुरा यही हो अब यो सँगै अर्को जनताकै बारेमा पनि यहाँलाई सोध्नुपर्छ मैले छुटाउनु हुँदैन गणतन्त्र आएको यो पहिलो सरकारले पाँच वर्ष व्यतीत गर्यो होइन दुइटा पार्टीको गठबन्धनको र एमालेको भनौँ पहिलाको पनि एक खालको गठबन्धन नै थियो पाँच वर्ष त व्यतीत भयो गणतन्त्र आएको पनि जनताका समस्या त जिउका त्यउँछन् केही हल पनि भए कानुनी हिसाबले व्यावहारिक हिसाबले हल हुन बाँकी छ जस्तो काठमाडौँका नदी किनारमा हेऱ्यो भने त्यो नदीको करिडोरको बाटोमा हेऱ्यो भने सुकुम्बासीहरूको ठुलो बस्ती देखिन्छ यो समस्याको समाधान भएको छैन <laughs> सार्वजनिक स्थलहरू चाहिँ मिचेर मान्छेले सबै अतिक्रमण गरेर बसेका छन् अहिले बालनले केही भत्काउने काम गरिराख्नु भएको छ होइन यो विभिन्न ठाउँहरूमा जस्तो खालको समस्या छ खास गरी काठमाडौँकै समस्या भनौँ यो समस्याको समाधान गणतन्त्रको यो फेजसम्म आइपुग्दा समाधान भएन यो, यो समस्या जिउका त्यउँ रह्यो फेरि पनि हामी छिना छिनाझपटीमा समय बिताउने अबको पाँच वर्षमा काठमाडौँका यो सुकुम्बासीको समस्या यहाँका जनताको समस्या यहाँको खानेपानीको समस्या यहाँको ढलको समस्या बाटोको समस्या धुलोको समस्या यो सबै हल हुन्छ भन्ने कुराको हामीसँग रोड म्याप के छ छ चा। चा। यो चाहिँ मैले जस्तो भन्नु त कसरी हामी यो चाहिँ मैले सुरुमा म अघि मैले काठमाडौँ राजनीति स्वाभाविक विशेष चाहिँ भूमिका निर्वाह गर्नुपर्छ यो राजधानी हो सबैको कर्मथलो मा मा mm -hmm. हो सब यो सत्तर जिल्लाको यो खालि काठमाडौँ आदिवासी मात्र भूमि होइन भन्ने हिसाबमा म मान्ने भइसकेपछि सत्र सालमा मैले द लिभावले काठमाडौँ भनेर एउटा चाहिँ सुरु गरेँ सुरुमा हामी काङ्ग्रेस साथीहरू मात्रै बसेँ गगन थापा म राजन केसी होइन बसेँ पछि हामीले के सोच्यौँ हामीले मात्र गर्न सकिँदैन यो हामी सबै जनप्रति काठमाडौँ दसैँ क्षेत्रका र त्यहाँ समान पार्टी साथी झन्डै झन्डै अट्ठाइसजना छ काठमाडौँ भ्यालीमा होइन भक्तपुरको नेम किको समय गरेर अनि हामीले एउटा टिम बनायौँ अब हामी काठमाडौँको समस्या सबै मिलेर गरौँ जनप्रतिहरू यो पार्टी विशेषको एजेन्डा पनि राजधानीको राष्ट्रको एजेन्डा हो भनेर हामीले छवटा क्षेत्रमा काम गर्नु थाले एक्सपर्टले बोलाएर हामी आफै एक्सपर्ट होइन हामीले सरकारले दबाब दिने हो हामीसँग चाहिँ एउटा सञ्चित शक्ति चाहिँ मान्नेहरूको काठमाडौँ राजधानीको थुप्रै मान्ने यहाँ छ होइन यहाँबाट जितेका मानिस समान पार्टी भने अब तिस न त उनी छ प्रदेश गर्दाखेरि दस दस सिटको बिस हुन्छ होइन तिस न मान्ने छ प्रदेश कर ख गर्दाखेरि अर्को सामान र अब यसपालि बढ्छ त्यो होइन अनि मैले के गरेँ भने द दिभास बस्न योग्य सहर बनाऊ कारणलाई अहिलेको यहाँको यावर समस्या हामी पहिचान गरौँ भने सबभन्दा यहाँले फोहोर व्यवस्थापन एक नम्बरमा दोस्रोमा धल व्यवस्थापन धुलो धुवा तेस्रोमा इन्भाइरोमेन्ट वातावरण धुलो धुवा तेस्रोमा चौथोमा ट्राफी व्यवस्थापन पाँचौँमा चाहिँ इनर्जी यहाँ त्यो बेला ब्ल्याकआउट थियो अठार घन्टा चाहिँ बतिन नआउने लोड सेडिङ होइन अनि चौथोमा खाने पानी पानीको हाकार छ होइन अहिले पनि रिङ रोड बाहिर त पानीको समस्या पानीका धेरै मुहान छन् त्यो मुहान त्यसै व्यवस्था पनि हामी पानीको समस्या नहुने होइन हामी बच्चा शान्त पानीकै समस्या होइन पछि अब बस्ती बस्ती गएपछि पानीको चाहिँ पुग्ने पुगेन यसमा हामीले यत्रो झन्डै दुई सय पेजको रिपोर्ट तयार पारेको छौँ र तपाईँहरूलाई सामान्य सूचकहरूलाई दिएको पछि उहाँ चाहिने बित्नुभयो होइन एकदम त्यसमा के के काम उहाँले त्यो सोलर बत्ती पछि राख्नु पनि भयो होइन त्यो प्रोजेक्ट कहाँ फन्किया छ हाम्रो हातमा छ त्यो अब पनि मैले त्यही सोचिरहेको अब फेरि हामी जितेर आइसकेपछि होइन सबै मान्ने जनप्रति बसेर काठमाडौँको एउटा ठ्याक्क बनाऊ कसै हामी ब्रोडर काठमाडौँ छ त्यो बेला हामीले त्यो बेला मै मेरो क्यान्डेको थिएँ गगनथाप मेरो क्यान्दे ब्रोडर काठमाडौँ बनाउने एउटै मापदण्ड काठमाडौँ विकास गरेँ भक्तपुर लोटपुरले पनि जोड्ने ताकि एउटा चाहिँ मापदण्ड सहिलोसँग बनाउन सकिन्छ र काठमाडौँ बेबिसार बनाउन सकिन्छ हिसाबमा हामीले वर्कआउट गर्यौँ अहिले म काठमाडौँ क्षेत्रमा छ गएको अब मैले त्यहाँ पातो घातो बिस्तारै बन्दै गर्ला तर हाम्रै बस्ने सहर चाहिँ कस्तो हुनु पर्यो बाचन मैत्री हुनु पर्यो त्यहाँ चाहिँ चराचुर बासस्थानको लागि चाहिँ पानी चाहियो पोखरी खोइ घरै घर हाम्रो पहिले घरमा काठमाडौँ चरा चुरुङ्ग्रे पाल हुन्छ घरमा त्यो पाल पनि आजको राख्दैन उसको बस्तीहरू रुख छैन सहरमा ओ पहाडमा सबै प्लटिङ गर्न थालेछ जग्गा दलालले चाहिँ होइन जग्गा सबै चाहिँ बाला निकाल खन्न थालेछ mm -hmm. होइन यो त झन्झन विकराल हुने छ अब हाम्रो पुस्ताले बचाउनु काठमाडौँ कस्तो त हामीले भुङ्ग्रोमा तापेको तापकी जस्तो काठमाडौँ बनाउने कि होइन हरियाली काठमाडौँ बनाउने त्यहाँ पार्क हुनु पऱ्यो ज्येष्ठको रिक्रेसन सेन्टर हुनु पऱ्यो अनि युवाहरूको लागि खेलकुद मैदान हुनु पऱ्यो त्यहाँ त्यो खेलकुद मैदानभित्र ठुलो पार्कमा जस्तै सेन्ट्रल पार्क अमेरिका भित्र पोखरी हुनु पऱ्यो त्यहाँ जङ्गल हुनु पर्यो चराचोङ बस्ने चाहिने रुख हुनु पऱ्यो होइन बादरमा मैत्री चाहिने अब मैले जापान हेरेको पैँको रुख छ नि पहुँको रुख त्यसलाई साखुरा भन्छ उनीहरूले त्यो साकुरा फल्ने बेला पैँ फल्ने जापानमा पर्यटनको यति तातेँ चार दिन फल्दो रहेछ त्यो अनि चार औषध झर्दो रहेछ त्यो त्यो पैहौँ भने पहेँ त्यही काठमाडौँ जस्तै अहिले धोबी खोला छ नि तपाईँ धोबी खोलाले अहिले बिस्तारै डेभलप भइरहेछ नि पहिले धोबी खु थियो तर विष्णु मध्ये खोला बनेको छैन तुक्चा बनेको छैन तुक्चामा उहाँले हात हालेर बालिने त्यसमा हाम्रो सहयोग छ त्यसमा अन्त त तुक्चा फुटाले तुक्चामा यदि इलिगल त्यस बनाएको छ भने यो सुकुम्बा समस्या छ तिस नदीमा बसेर नदी फोहोर भइरहेछ उनको सबै चाहिँ मलमुतो नदीमा मिसिरहेको छ जुन म नै टुक्छ म सानो बच्चामा खेल्दा जान्छ दुख्छमा चा। चमेरोको चाहिँ घर छ चमेरै चमेरो स्वच्छ पानी छ चा। आज चमेरो देख्नु भएछ कहाँ नारायती विद्योग नारायदीमा सबै रुख चमेर छुनिथ्यो आज बिस वर्षमा चमेरोहरू आयो एउटा चमेरो त्यहाँ रुख छुनिएको देखिँदैन अब त्यहाँ केही चाहिने प्यारो चाहिँ हाम्रो सुगाहरू छ सुगाहरू त्यो त यी सबै चाहिँ प्राकृतिकका चाहिँ जुन दिएको चिज चाहिँ हराउँदै गयो नि यसलाई फेरि हामी रिभाइभ गर्नु हो यसलाई रिभाइभ गर्न आगामी नेतृत्व आगामी सरकार सक्षम हुनेछ भनेर तपाईँ दावेदारी प्रस्तुत गरिराख्नु भएको हामी काठमाडौँ सबै माने एक थलो बसेर राजधानीलाई चाहिँ एउटा राज्य रूपमा रूपान्तरण रुप गर्नु यो तपाईँ बालिन सागरले पनि सहयोग गरिरहेको छ तपाईँको निर्वाचन क्षेत्रमा कुनै पनि जनताको समस्या छ भने कुनै पनि समस्या तपाईँसँग सम्पर्क गऱ्यो भने समाधान हुन्छ समाधान हुन्छ हिजैमा मैले तपाईँलाई सम्पर्कमा ल्याउन सक्छु एकदम सकिन्छ कसैको पनि सकिन्छ हिजै मात्रमा हिजै मात्रामा भोट माग्दै जाँदाखेरि होइन हाम्रो मारुसा कि राष्ट्र कवि चाहिँ नि पुरा त्यो तेलप्रेम तार चुनेर बिजुली तार चुनेर एउटा चाहिने बिजुली पोल यसै लस्किरहेको छ होइन त्यहाँ एकदमै चाहिँ नि तपाईँलाई किन भोट दिने हामी कुनै पार्टीले भोट दिँदैन होइन यो यस्तो समस्या कतिलाई भनिसके मलाई थाहा थिएन त्यहाँ अब हाम्रो चाहिँ वडा चाहिँ त्यो अनि मैले मलाई तपाईँले भनेको छैन ल म अहिले तपाईँको अगाडि म फोन गर्छु नेपाल तेलिगुङलाई मैले त्यहाँ फोन गरेँ डि डिपिएमलाई उसले उहाँले तुन्तै मान्छे पठाइदिनु हो अनि उहाँले हेर्छ यो बिजुलीको तार पनि छ यो तार चाहिँ प्राधिकरण गर्नुपर्छ भने आज पनि प्राधिकरण मान्छे पठाएको किन त्यो त्यो झन् लड्नासा त्यहाँ मान्छे दुर्न पर्छ नि होइन मानवीय क्षति हुन्छ नि त्यहाँ होइन त्यहाँ अर्को बस्ती क्षति हुन्छ मैले त्यो संवेदनशील ठाउँदेखि मैले तुन्तै गरेँ अब कोही मान्छे बिरामी हस्तै सिट पाउँदैन मैले अस्ति व्यस्तता बारेमा पार्टी पनि बोलेँ विरसा मिसमेन्ज बारेमा त्यहाँ मेरै जाने साथी जिएम डायर साहब डाक्टर भूपेन बस्ने डाक्टर भुपेन मसँग हुनुभयो मैले विरसा एउटा बिरामी हेर्दा त्यहाँ त्यहाँदेखि सबै कुरा टिपेर पार्लियामेन्ट बोलेको एउटा सरकार अवस्था नेपालको पहिलो अवस्थाको अवस्था यस्तो छ भनेर होइन त्यहाँ चाहिँ के त्यो सिट पाउँदैन इमर्जा छ त्यहाँ दलाल बाहिर बसेका हुन्छ भनेको यो समग्र पक्षलाई

म पनि संसद विकास चाहिन्छ पछिमा छैन किन सरकार नआउँदै हामीले चाहेको त्यो बेला विकासलाई जनताको माग सम्झेर अहिले त स्थानीय सरकारले बढी प्रशस्त राख्ने ऊ मार्ग पनि विकास गर्ने त्यहाँ स्थानीय तहमै होइन संसदले त्यहाँ विकास काममा लाग्ने होइन तर हामीले के गर्नु त्यहाँका विकासका मुद्दाले सम्बन्ध निकायमा पहल गरेर पैसा ल्याइदिने हो भनेको कानुनी हिसाबले निरूपण गर्ने पहिलो प्राथमिकता दोस्रो अनि दोस्रो चाहिँ अब हामी संविधानका धेरै मुद्दाहरू छन् संविधान संशोधनदेखि लिएर होइन अब मेरै एउटा मुद्दा छ मैले पहिले राखेको म के चाहन्छु संविधानको धारणा नौमा धेरै राष्ट्रिय कुरा लेखेको छ क्या राष्ट्रिय चरण दाँफे राष्ट्रिय जनावर गाई राष्ट्रिय निशान राष्ट्रिय झन्डा राष्ट्रिय गान राष्ट्रिय रङ तर नेपालको राष्ट्रिय अभियान के त हाम्रो अभिदाहरण नमस्कार हो कि जय नेपाल हो कि लाल सलाम हो कि के हो हाम्रो अब के राख्नु पर्छ हो त्यो राख्नुपर्छ ताकि हामी विदेशमा जय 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 नेपाल नेपाल राख्नु मात्र होइन काङ्ग्रेस त्यो त सुखराज सासले त्यो बेला लगाएर सासँग आन्दोलन गर्दाखेरि साथीभाइ एक बिचमा चाहिँ एउटा सम्पर्क सूत्रमा जाने जैनिपालिनाले सेना प्रहरीले सेना, सेना सलाम भन्छ भने सेनाले भनेको कुरा तपाईँ के सलाम भन्नुहुन्छ भने यो कहिले सुरु भयो सलाम भनेर हामी त जैनिपाल भन्यो प्रहरीले जेनेमा भन्छ राजले भन्छ काङ्ग्रेसले भन्छ होइन सबैले भन्छ नि तर मा यमाले भनेको छैन व्यवस्था गर्नु यही मान्छेसँग कुराहरू मैले यो किन पहिले पनि हामी विषय चर्चा भएको तर अब काङ्ग्रेसले भने नराखेको भने कि उहाँहरूले होइन नेपाल हामी सबैको साथ जय नेपाल हुनु पऱ्यो विदेशमा जाँदा जय नेपाल यो त नेपालमा चिन्छ के भने भन्दै सकेपछि भनेको संविधान त राष्ट्रिय अभिवादन जय नेपाललाई यो कुरा भयो अब अर्को यो सँगै यहाँलाई मैले छुट्याएको एउटा मात्रै प्रश्न हामी समयको अन्तिममा छौँ छ नम्बर निर्वाचन क्षेत्रमा थुप्रै उम्मेदवारहरू छन् स्वतन्त्र पनि एक ढङ्गले तिनीहरूलाई के भन्नुहुन्छ होइन स्वतन्त्र उम्मेदवार लड्ने प्रावधान छ संविधानले ल्याएको संविधान आएको छ उहाँ भिड छ त्यो त उहाँले त्यो भिड्नु पनि मेरो लागि सहयोग हुन्छ कि उहाँले उठाएको मुद्दा म एड्रेस गर्छु भोट काट काटिँदैन भोट त्यति कारण किन संविधानले व्यवस्था गरे तापनि त्यो स्वतन्त्र उम्मेदवारले कुनै पनि काम गर्नै सक्दैन किन यो बौद्धिक व्यवस्था हो ल उहाँ जित्नुभयो अहिले पार्लियामेन्टमा स्वतन्त्र त छैन पार्टीको रूपमा जितेर आएको दुईजना छ त्यहाँ हाम्रो पानी टाइममा लिङ्गेल र प्रेम सुवाल उहाँ चाहिँ रियल पार्लिमेन्ट प्रेम सुवाल रियल पार्लियामेन्ट प्रत्येक मुद्दामा उहाँ संशोधन प्रस्ताव राख्छ बोल्छ होइन भारतीय विस्तारवादेखि अमेरिका साम्राज्य सबै कुरा बोल्छ तर उहाँको त्यो संशोधन प्रस्ताव पासै हुँदैन त्यहाँबाट निकास छैन छैन

उपमेयर चाहिँ एमालेको छ बालि शाहले चाहिँ काङ्ग्रेस र एमाले सघाउ उहाँले त्यो बजेट पास गर्न सक्नुहुन्छ बालि शाहप्रति जनता जुन आकर्षण छ त्यो आकर्षणले जुन अहिले उहाँ काङ्ग्रेस अहिले काङ्ग्रेस साथी उहाँको प्रवक्ता नै नेपाल काङ्ग्रेसको सत्र नम्बर वार्ड चाहिँ नवीन मान्द्र हुन्छ हामीले साथ साथी भनेको जनताले मान्य दिएर आइसकेपछि त्यसलाई अवरोध गर्न पाइन उसको भिजनलाई सक्दो सहयोग गरौँ फेरि अर्को चुनावमा समीक्षा गरौँ उहाँको बारेमा होइन अहिले पनि उहाँको राम्रो काम अलिकति त्यो टुक्चा फडेपछि अलिकति विवादमा भनेको <सवणीद> पार्टीले सहयोग गरे भने स्वतन्त्रले केही गर्न सक्दैन भन्ने कुरा न हो सहरमा हामी कार्यक्रमको अन्त्यमा छौँ मैले सोध्न छुट्याएको यहाँले भन्न चाहेको छ नम्बर क्षेत्रका मतदाताहरूका लागि एउटा नेपाली कङ्ग्रेसको सङ्घीय सांसदका निम्ति उम्मेदवार बनेको हिसाबले यहाँले जनतालाई गर्नुपर्ने आह्वान केही छ अब यो चाहिँ नि अब लोकतन्त्रको यो आवधिक चुनाव हुनेको गहना हो यो सुन्दर पक्ष हो यसमा हामीले निर्णय गरेछौँ सायद अर्को नेतृत्वमा सायद चुन नहुनु पनि सक्छ हामी अहिलेसम्म जति पनि चुनाव हो काङ्ग्रेस पार्टीको नेतृत्व हो किन कङ्ग्रेस पार्टी सबै दलले विश्वास गर्छ यसले चाहिँ धानी गर्ने यसले स्वच्छ स्वतन्त्र निर्वाचन होइन धान निर्वाचन हो यो विश्वास छ नेपालमा यो डेमोक्रेटिक पार्टी भएको हुनाले त्यो काम हामीले गरिरहेको छौँ र त्यसमा निर्णय गर्ने जनताको जनता सारमा हुन् उहाँहरूले विवेकपूर्ण मत दिनुहोस् साम दाम दण्ड भेद मुक्तबाट विवेक सही मान्छे छास् सही नेता छान्नुहोस् त्यसमा देशको कल्याण तपाईँहरूको कल्याण हुन्छ यही भन्नु भनेको तपाईँलाई निर्वाचित जनताले गराउनु भन्ने चाहना त छँदैछ तपाईँ भोलि निर्वाचित हुन सक्नु भएन भने पनि स्विकार्नु पर्छ होइन हुन्छ नि स्वीकार्नु अनि अरू हारे भने पनि तपाईँले फेरि भयो भने हारेकाहरूलाई सँगै त लानुपर्छ म त्यही भन्छु मैले अघि भने म हार्दाखेरि हारेको भाग्ने अब हाम्रो समय करिब सकियो फेरि अर्को बसाइमा हामी छलफल गरौँला धेरै महत्त्वपूर्ण विषयमा छलफल भयो भन्ने मलाई लागिराखेको छ व्यस्तताको बिचमा यहाँले समय दिनुभयो चुनावी कार्यक्रमलाई एकछिनलाई थाती राखेर रा, कति साथीहरू पर्खिराख्नु भएको होला स्टुडियोसम्म आइदिनु भयो जनताको प्रश्न कार्यक्रममा आएर आफ्नो धारणा राखिदिनु भयो यो समय र सम्वादका लागि यहाँप्रति हामी आभार व्यक्त गर्छौँ र आज चाहिँ छुटिन्छौँ ल यहाँले पनि समय दिनुभयो चुनावको टाइममा धेरै कुरा जनताको सामना मौका पाउनु यसलाई धन्यवाद आदरणीय दर्शकहरू हामीसँग जनताको प्रश्नको संवादमा हुनुहुन्थ्यो भीमसेन दास प्रधान काठमाडौँ निर्वाचन क्षेत्र छको यति बेला नेपाली कङ्ग्रेसको तर्फबाट प्रत्याशी हुनुहुन्छ उम्मेद्वारका रूपमा आफ्नो दावी प्रस्तुत गर्नुभएको छ विगतमा पनि विजयी हुनुभयो र अहिले पनि विजयी हुन्छु भनेर तर्कसहित आज प्रस्तुत हुनुभएको छ उहाँले जित्नुपर्छ या हार्नुपर्छ यहाँहरूले हामीले सामाजिक सञ्जालमा राखेको भिडियोमा कमेन्ट गर्नुहोला जनताका आम प्रश्नहरूको निरूपण गर्ने हाम्रो पनि प्रयास जारी रहनेछ यहाँहरूले उठाएका हरेक प्रश्नहरू हामी उम्मेदवारहरूसँग सोध्नेछौँ हिजो बाँकी रहेका कामहरू भोलिका दिनमा पुरा हुन्छन् भन्ने अपेक्षाले नै जनताले मतदान गर्ने गरेका छन् आजको संवाद यहीँ सकिएको छ हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला बिदा हुन्छौँ नमस्कार